आज 2078 साल वैशाख 2 गते बिहीबार इस्वी सम्वत 15 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। समुदायमा फैलिँदै कोरोना भाइरसको युके भेरिएन्ट नेपालगञ्जमा सातामा 4 को मृत्यु सभामुखप्रति प्रधानमन्त्रीको आक्रोश एमसीसी सम्बन्धी प्रस्ताव संसदमा पेश नगरेकोमा असन्तुष्टि मतदाता दर्ताका लागि 77 वटै जिल्ला निर्वाचन कार्यालय सक्रिय लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको सिस्नु दलेर शुभकामना शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। सामाजिक सञ्जाल हिजो आज रंगिएको छ नयाँ वर्षको शुभकामनाका पोस्टर, तस्बिर तथा शुभकामनाका शब्दहरूले। तर सुदूरपश्चिममा भने नयाँ वर्षको शुभकामना दिने प्रचलन बेग्लै छ। त्यहाँ एक अर्को बीच सिस्नु दलेर शुभकामना आदान प्रदान गरिँदैछ। सुदूरपश्चिममा नयाँ वर्षको दिन विशु पर्व भन्दै एक अर्का बीच सिस्नु लगाएर शुभकामना साटासाट गर्ने प्रचलन छ। गएको वर्षको पाप र खेतबारीमा काम गर्दा लागेका बीजहरू नष्ट गर्न एक आपसमा सिस्नुको हाँगाले छ्याप्दै विशु पर्व अर्थात नयाँ वर्ष मनाउने गरिन्छ। काम गर्दाका समयमा लागेका विशु पर्वका दिन सिस्नुले छ्यापेमा नष्ट हुन्छ भन्ने धारणा सुदूरपश्चिममा रहेको छ। शरीरमा सिस्नु लाग्दा विभिन्न रोग समेत नष्ट हुने डोटीको वायलकी सम्झना जोशी बताउँछन्। सिस्नु शरीरमा लगाउँदा औषधिको काम गर्छ उनले भनिन्। सिस्नु लगाउँदा शरीरमा चिलाउने रोग सन्चो हुने उनी बताउँछिन्। नयाँ वर्षमा सिस्नु लगाएमा शरीरमा लागेको विष नष्ट हुन्छ भन्ने विश्वास रहेको बताउँदै उनले पुर्खौंदेखि संस्कृति भएकाले यसलाई मनाउँदै आएको बताएकी छन्। विशु पर्वकै दिन डोटी, डडेलधुरा, अछाम, बाजुरा, बैतडी र दार्चुलामा देउडा खेल्ने तथा विभिन्न ठाउँ तथा परिवेश अनुसार फरक फरक खेल पूजा आजा गरिने भए पनि सिस्नु दलेर शुभकामना दिने प्रचलन धेरै ठाउँमा रहेको छ। विशु पर्वका दिन सिस्नु नलगाए पनि सबैले सिस्नुको हाँगासम्म छुनुपर्ने मान्यता रहेको छ। विशु पर्वका दिन शरीरमा सिस्नु नलगाउने व्यक्तिलाई लखेटेर भए पनि सिस्नु लगाउने प्रचलन रहेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। राजधानी दैनिकले समुदायमा फैलिँदै युके भेरिएन्ट शीर्षकमा अघिल्लो पृष्ठमा खबर छापेको छ। नेपालमा बेलायतमा देखिएको नयाँ भेरिएन्ट फैलदो क्रममा रहेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बेलायती प्रजातिको भेरिएन्ट फैलिँदो क्रममा रहेको भन्दै बालबालिका उच्च जोखिममा रहेको जनाएको छ। बालबालिकामा कोरोना संक्रमण दर उच्च वृद्धि हुँदै गएको समेत पाइएको छ। केही दिन यताको तथ्याङ्क अनुसार दैनिक संक्रमित मध्ये 10% बालबालिका छन्। यसमा पनि बेलायती भेरिएन्ट देखिएको छ। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर आरपी बिच्छाले बालबालिकामा संक्रमण दर बढेको प्रश्न पारे। सो अस्पतालमा 3 संक्रमित बालबालिका भर्ना भएका छन्। कोरोना जोखिम बढे पनि भौतिक उपस्थितिमै पठन पाठन हुँदा कतिपय विद्यालयले जनस्वास्थ्यका मापदण्ड पालना नगरेको देखिएको छ। संक्रमित बालबालिका मध्ये अधिकांशमा बेलायती भेरिएन्ट देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार प्राप्त रिपोर्टमा कुल केस मध्ये 48 जना 19 वर्ष मुनिका बालबालिकामा संक्रमण देखिएको छ। बुधबार कुल केस मध्ये 52 जना 17 वर्ष मुनिका बालबालिकामा संक्रमण पाइएको छ। विश्वका विभिन्न देशमा भेरिएन्ट फैलिने क्रम जारी छ। बेलायत, साउथ अफ्रिका र ब्राजिलमा पत्ता लागेको भेरिएन्ट छिमेकी देश भारतमा समेत देखिएको छ। बेलायती प्रजाति विश्वका 129 देशमा फैलिसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। धुलिखेल अस्पतालका जनस्वास्थ्य तथा सामुदायिक कार्यक्रम विभागका निर्देशक डाक्टर विराज कर्माचार्यको अनुसार भारतमा संक्रमण दर उच्च रहेको भन्दै नेपालमा पनि भयावह स्थिति आउन सक्नेछ। संक्रमित संख्या बढ्दै गएको छ। अहिले टेस्ट पोजिटिभ दर पनि बढेको छ। कर्मचारीले भने परीक्षण दर बढाएर सक्रिय संक्रमित संख्या बढ्नेछ। कर्मचारीका अनुसार बेलायती प्रजातिको सर्ने दर 43 देखि 90% छ। यो संक्रमण समुदायमा फैलिए भयावह अवस्था आउन सक्ने देखिएको छ। बेलायती प्रजातिमा लक्षण देखिने सम्भावना अन्य प्रजाति भन्दा बढिरहेको छ।
यता आजको कान्तिपुर दैनिकले नेपालमा पहिलो पटक देखियो कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट शीर्षकमा खबर छापेको छ। नेपालमा कोरोना भाइरसको डबल म्युटेन्ट भेरिएन्ट भेटिएको छ। मुलुकमै पहिलो पटक कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट भेटिएको हो। ललितपुरबाट संकलन गरिएको नमुनामा कोरोनाको डबल म्युटेन्ट भेरिएन्ट फेला परेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले बताउनु भएको छ। हिजो स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा नेपालमा नयाँ भेरिएन्टको अवस्थाका बारेमा जानकारी दिँदै निर्देशक पौडेलले भन्नुभयो, भारतमा पत्ता लागेको र भारतले भेरिएन्ट अफ कन्सर्न भनेर घोषणा नगरिसकेको डबल म्युटेन्ट भेरिएन्ट ललितपुरबाट संकलन गरिएको नमुनामा पुष्टि भएको छ। पछिल्लो समयमा नेपालमा संक्रमणमा वृद्धि हुनुमा पनि बेलायतमा पत्ता लागेको नाम गरिएको भेरिएन्ट मुख्य रूपमा जिम्मेवार रहेको छ। एउटै भाइरस परिवर्तन भएर दुई प्रकारको स्वरूप देखिनुलाई डबल म्युटेन्ट भेरिएन्ट भएको भनिन्छ। तीव्र गतिले फैलिने र कडा रूपमा देखिन सक्ने नयाँ प्रजातिको जोखिममा पछिल्लो समय स्कुले बालबालिका उल्लेख्य संख्यामा देखिएको पौडेलले बताउनु भएको छ। तीनै बालबालिकाबाट अभिभावक र समुदायमा संक्रमण सर्न सक्ने जोखिम पनि देखिएको छ। निर्देशक पौडेलका अनुसार एस जिन नेगेटिभ र एस जिन पोजिटिभ भएका 5वटा नमुनाको जिनोम सिक्वेन्सिङका लागि हङकङ स्थित विश्व स्वास्थ्य संगठनद्वारा मान्यता प्राप्त प्रयोगशालामा पठाइएको छ। तीमध्ये 21 देखि 59 वर्ष उमेर समूहका 9 जनामा युके भेरिएन्ट देखिएको पौडेलले जानकारी दिनुभयो। ती 9 जना मध्ये कास्कीका 2 जना, काठमाडौँका 4 जना, भक्तपुरमा 2 जना र नुवाकोटका 1 जना छन्। त्यस्तै दार्चुलाबाट संकलन गरिएको एउटा नमुनामा भने भेरिएन्ट अफ नन कन्सर्न देखिएको उहाँले जानकारी दिनुभएको छ। नयाँ भेरिएन्ट देखिएका संक्रमितको विवरणका अनुसार कन्ट्र्याक्ट ट्रेसिङको काम सुरु गरिएको पनि निर्देशक पौडेलले जानकारी दिनुभयो। नेपालगञ्जमा कोरोना संक्रमण तीव्र शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। नेपालगञ्जमा कोरोना भाइरसको संक्रमण तीव्र बनेको छ। लक्षण सहितका बिरामी 81 बढेपछि अस्पतालका बेड भरिभराउ भएका छन्। फेरि अस्पतालका एनेस्थेसियोलोजिस्ट डाक्टर पारस पाण्डेका अनुसार गत शनिबार 22 जना बिरामी भर्ना भएकोमा बुधबारसम्म 74 जना पुगिसकेका छन्। पहिलेको भन्दा अहिलेका बिरामीको लक्षण एकदमै खतरनाक छ। भेन्टिलेटरमा राखिएका बिरामी को बोल्दा बोल्दै मृत्यु भएको छ उनले भने। डाक्टर पाण्डेका अनुसार कोभिड वार्डमा भर्ना भएका बिरामी मध्ये 14 जनाको आइसियु र 7 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। उनले थपे, यसअघि परिवारमा 1 जनालाई कोरोना देखिएपछि अरू व्यक्तिमा सर्दैन थियो, तर अहिले 1 जनालाई देखिने बित्तिकै परिवारका सबैलाई भाइरस सरेको स्थिति छ। संक्रमितको चाप बढेपछि उपचार गर्न जनशक्ति अभाव भएको अस्पतालले जनाएको छ। अस्पतालले उपलब्ध गराएको विवरण अनुसार एक सातामा 4 जना संक्रमितको मृत्यु भइसकेको छ। अस्पताल प्रशासनका अनुसार चैत 25 र 30 गते 1-1 जना र चैत 31 गते 2 जनाको मृत्यु भएको हो। यस्तै अस्पतालले गरेको प्रयोगशाला परीक्षणबाट चैत 27 यता बुधबारसम्म 210 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये स्वास्थ्यमा समस्या देखिएका बिरामी अस्पतालमा भर्ना भए पनि बाँकी होम आइसोलेसनमा छन्। अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर श्याम सुन्दर यादवले अस्पतालसँग प्रयोगशाला परीक्षण गर्ने किटका साथै अन्य स्वास्थ्य सामग्री पर्याप्त नभएको बताए। उनले भने, कोरोना बिरामीको स्वास्थ्य जाँच गर्ने सामग्रीको एकदमै अभाव छ। स्वास्थ्य सामग्री नै नभएपछि हामीले बिरामीको उपचार कसरी गर्न सक्छौं? अस्पतालको कोभिड वार्ड नर्सिङ इन्चार्ज शिला शर्माले कोभिडका बिरामीको संख्या 81 बढेपछि उपचार गर्न निकै सकस भएको बताइन्। कोभिड वार्डमा 19 जना नर्स कार्यरत छन्। सबै नर्सको ड्युटी पालैपालो गराउँदा अपुग भइरहेको छ। पहिलो चरणमा कोरोना विरुद्ध खोप लगाएकालाई आगामी वैशाख 7 देखि 11 गतेसम्म दोस्रो डोज लगाइने भएको छ। गत माघ 14 देखि फागुन 10 सम्म पहिलो मात्रा लिएका स्वास्थ्यकर्मी, सरकारी कर्मचारी, सुरक्षाकर्मी, सरसफाई कर्मी, पत्रकार, कूटनीतिक नियोगका कर्मचारी, सार्वजनिक संस्थान तथा बैंकमा र वित्तीय संस्थाका कर्मचारी लगायतलाई दोस्रो मात्रा लगाइने सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालयले जनाएको छ। खोप अभियान देशभर सञ्चालन हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले प्रदेश 1 लुम्बिनीका केही ठाउँमा खोपको दोस्रो मात्रा लगाइसकेका छन्। पहिलो चरणमा कोरोना विरुद्धको कोभिशिल्ड खोप 4,38,879 जनाले लगाएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकाका विभिन्न 7 ठाउँबाट दोस्रो चरणको खोप अभियान सुरु हुने भएको छ।
राजधानी दैनिकले धरापमा गण्डकी सरकार शीर्षकमा खबर छापेको छ। गण्डकी प्रदेश सरकारलाई चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले दिँदै आएको समर्थन फिर्ता लिएको छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीले बुधबार वक्तव्य जारी गरेर प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेका हुन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध आउने अविश्वास प्रस्ताव पक्षमा मतदान गर्ने गरी सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको वक्तव्यमा उल्लेख छ। यसअघि जनमोर्चाले प्रतिनिधि सभा विघटन गरेका केपी ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको घोषणा गरे पनि गुरुङ नेतृत्वको गण्डकी प्रदेश सरकारको समर्थन भने फिर्ता लिएको थिएन। यद्यपि गण्डकीका ओलीका समर्थक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार ढल्ने वा नढल्ने भन्ने विषयमा टीका टिप्पणी सुरु भइसकेको थियो। गण्डकीमा हाल नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त सरकार छ। गत 25 चैतमा माओवादी केन्द्रका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगरले राजीनामा दिएपछि सरकार धरापमा परेको थियो। उता कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले शुक्रबार प्रदेशसभामा विश्वासको मत लिने तयारी गर्नु भएको छ। उहाँले प्रदेशसभा सचिवालयलाई पत्राचार गर्दै नेपालको संविधानको धारा 188 को 2 बमोजिम विश्वासको मत लिने परियोजनका लागि आवश्यक व्यवस्था मिलाउन आग्रह गर्नु भएको छ। कर्णाली प्रदेशसभामा ठूलो दल नेकपा एमाले नेकपा माओवादी केन्द्र नेतृत्वको प्रदेश सरकारलाई यसअघि दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाहीलाई विश्वासको मत लिनुपर्ने बाध्यता आइपरेको हो। एमाले संसदीय दलको बैठक यही चैत्र 5 गतेदेखि प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। माओवादी केन्द्रका नेता शाही संविधानको धारा 168 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुनुभएको हो। 2 वा 2 भन्दा बढी दलको समर्थनमा नियुक्त मुख्यमन्त्रीलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। सो समय सीमा भोलि सकिँदैछ। सभामुखप्रति प्रधानमन्त्रीको आक्रोश नागरिक दैनिकले पहिलो पृष्ठमा खबर लेखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी प्रतिवेदनलाई सभामुख अग्निप्रसाद सापकोटाले संसदमा निर्णयार्थ प्रस्तुत नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। नयाँ वर्षको पहिलो दिन बुधबार देशवासीका नाममा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सभामुख सापकोटालाई लक्षित गर्दै संविधान नै नमान्ने र जिद्दी प्रवृत्ति झेल्नु परेको गुनासो गरे। सरकारले टेबुल गरिसकेको प्रतिवेदन सभामुख सापकोटाले रोकेको आरोप उनको थियो। सरकारले संसदमा निर्णयार्थ पेश गर्न माग गर्दा पनि प्रतिवेदन अहिलेसम्म पेश नभएको भन्दै ओलीले असन्तुष्टि व्यक्त गरेका हुन्। किन रोकियो एमसीसी उपशीर्षकमा यससँगै खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी प्रस्ताव निर्णयार्थ संसदमा पेश नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री सभामुख विरुद्ध जंगिए पनि उनकै दल एमाले भित्र एमसीसीको विरोध गर्ने नेताहरूको कमी छैन। एमसीसी मुलुकको हित विपरीत रहेको भन्दै नेकपा माओवादी तथा नेकपा एमाले भित्रकै कतिपय नेताले यसलाई संशोधन नगरी अनुमोदन गर्न नहुने मत राख्दै आएका छन्। यसैकारण उक्त प्रस्ताव लामो समयदेखि संसदमा रोकिएको छ। एमसीसीलाई संसदबाट पारित गर्ने विषयमा तत्कालीन नेकपा भित्र चर्को विवाद भएको थियो। निर्वाचन आयोगले फोटो सहितको मतदाता दर्ताका लागि 77वटै जिल्ला निर्वाचन कार्यालयलाई सक्रिय बनाएको छ। केही समय अघि निर्वाचन घोषणापछि स्थगित नामावली संकलन फेरि थालिएको हो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले स्थगित भएकै समयदेखि बाँकी र योग्यता पुगेका नेपाली नागरिकको नाम दर्ता सुचारू गरिएको जानकारी दिनुभएको छ। निर्वाचनको मिति तोकिँदा केही समय नामावली संकलन स्थगित गरिएको थियो। स्थगित भएदेखि पुनः नाम दर्ता सुचारू भइसकेको छ। उहाँले भन्नुभयो, योग्यता पुगेका नेपाली नागरिकले आफ्नो जिल्ला निर्वाचन कार्यालयमा गएर नाम दर्ता गराउन सक्नेछन्। आयोग प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार नामावलीमा दर्ता हुन उमेर पुगेका र छुटेका नेपाली नागरिकले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पुगेर दर्ता गर्न सक्नेछन्। नामाकृत मतदाताले भने पुनः दर्ता गरिरहनु पर्दैन। नागरिकता प्राप्त गरेर पनि मतदाता नामावलीमा छुटेका नागरिकलाई दर्ता गर्न उत्प्रेरित गरिनेछ। प्रवक्ता श्रेष्ठले भन्नुभयो, त्यसका लागि जिल्ला निर्वाचन कार्यालयसम्म जाने आउने लगायत विषयमा सहजीकरण गरिदिन सबै स्थानीय तहलाई आग्रह गरेका छौं। मतदाता नामावली अन 2073 बमोजिम तोकिएको योग्यता पूरा भएका नेपाली नागरिकको नाम फोटो सहितको मतदाता नामावलीमा दर्ता गर्ने व्यवस्था मिलाउने जिम्मेवारी आफ्नो भएको आयोगले जनाएको छ। 77वटै जिल्ला निर्वाचन कार्यालयबाट फोटो सहितको मतदाता नामावलीमा नाम संकलन निरन्तर गर्ने व्यवस्था मिलाइएको छ। मतदाता दर्ता देशभर शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
अर्बौंको सरकारी जग्गा माफिया कब्जामा नागरिक दैनिकले खबर लेख्छ। गिजरा खाडासारी मिल्स प्रालीले उद्योग सञ्चालन गर्न 3 दशक अघि हदबन्दी छुट पाएको 180 बिघा जग्गा भूमाफियाको कब्जामा रहेको तथ्य सार्वजनिक भएको छ। त्यसमध्ये 75 बिघा अतिक्रमण परेको छ भने बाँकी जग्गा प्रालीको मिलेमतोमा भूमाफियाले भोगचलन गरेको खुलेको छ। अतिक्रमित 75 बिघा जग्गामा 1100 घर बनेका छन्। घर बनेर बाँकी रहेको जग्गा पनि अतिक्रमणकारीले जोत भोग गरेको पाइएको छ। कागजमा उद्योग चलाउन हदबन्दी छुट भनिए पनि यथार्थमा जग्गा भूमाफियाको कब्जामा छ। हदबन्दी छुटको नाममा 3 दशकदेखि भोगचलन गरिरहेको जग्गाको हदम्याद थप गरिदिन भन्दै पुनः गत भदौ 8 गते प्रालीका अध्यक्ष जैनेन्द्र कुमार टण्डनले यथार्थ बङ्ग्याएर भूमि सुधार तथा मालपोत कार्यालयमा निवेदन पेश गरेका थिए। जिल्लामा त्यसको चर्को विरोध भएपछि तत्कालीन प्रजीय रामबहादुर कुरुङबाङको सक्रियतामा छानबिन समिति गठन भएको थियो। यो बाँकेको खबर हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। कोरोना भाइरस संक्रमणको जोखिम मध्येको शहर पोखरा परेको भन्दै सरकारले सचेत हुन आग्रह गरिरहेको छ। सरकारले सकेसम्म भिडभाड नगर्न र मास्क लगाउन अनिवार्य गरिरहेको छ। तर पर्यटकीय शहर पोखरा नयाँ वर्षमा मस्त रमाएको देखिएको थियो। त्यहाँ कोरोनाको संक्रमण नै छैन कि भन्ने भिडभाडले देखाएको छ। नयाँ वर्षको अघिल्लो बेलुकी पर्यटकीय क्षेत्र लेकसाइड खचाखच थियो। हिजो बिहान लेकसाइडमा हिँडडुल गर्न पनि मुस्किल थियो। गाडीको भिड बढ्दा सवारी चलाउन पनि सकस थियो। गत वर्ष कोरोना संक्रमण मुलुकमा प्रवेश गर्दा मानिसहरू अब मरिने भइयो भन्दै घर बाहिर जान डराउँथे। थोरै संक्रमित हुँदा पनि मानिसमा डरको पारो धेरै माथि थियो। बाहिरबाट किनेर ल्याएका तरकारी फलफूल संक्रमण युक्त हुन सक्ने डरले मानिसहरू पसलबाट ल्याएको दुधका प्याकेट समेत नधोई पखाली घरभित्र लग्दैनथे, डराउँथे। आफन्तसँग पनि दूरी कायम गर्थे। सकभर फोन वा सामाजिक सञ्जालबाट भेटघाट कुराकानी गर्थे। लकडाउनका कारण नयाँ वर्षमा न मेला लाग्यो न रमाइलो नै भयो। कोरोना संक्रमण नियन्त्रण गर्न सरकारले घोषणा गरेको लकडाउनको पालना गर्दै सर्वसाधारण घरभित्रै खुम्चिए। नयाँ वर्ष 2078 को सुरुवातसँगै कोरोनाको पुनः आगमन भएको छ। फरक यति हो कि पहिले जस्तो डर अहिले देखिँदैन। पहिलेको कोरोनाभन्दा अहिलेको कोरोनाको संक्रमण दर र मृत्यु क्षमता बढी भएको स्वास्थ्य विज्ञहरू बताउँछन्। यता आनुवांशिक शब्दावली र जटिलतासँग परिचित नभएकालाई कोरोना भाइरसको नयाँ भेरिएन्ट भनेपछि डर लाग्ने गर्छ। तर संक्रमित मानिसको शरीरभित्र र एक मानिसबाट अर्कोमा सर्दा भाइरस लगातार उत्परिवर्तन भइरहने गर्दछ। भाइरसको परिवर्तन भइरहने चरित्रलाई हामीले बुझ्न जरुरी छ। गलत प्रमाणित नभएको अवस्थासम्म सबै भेरिएन्ट निर्दोष हुन्छन्। कोरोना भाइरसका झण्डै 30,000 बेसहरू छन्। यो भाइरस पाहुना कहाँ पुगेपछि यी बेसको संरचनामा परिवर्तन हुन्छ। यदि 20वटा मात्र बेसहरू परिवर्तन भएमा खर्बौं थरीका भेरिएन्ट निस्कन्छन्। न्युयोर्क टाइम्सका एसके टोपोलको विचार हो यो। जुम्लामा नयाँ वर्षलाई तागे संक्रान्तिका रूपमा मनाउने गरिएको छ। देशभर विभिन्न तरिकाले नयाँ वर्ष मनाइरहँदा जुम्लामा भने तागे संक्रान्तिका रूपमा मनाउने गरिएको हो। वैशाख 1 को दिन विवाहित महिलाले आफ्ना पतिको दीर्घायुको कामना गर्दै तागा लगाउने चलन छ। नयाँ वर्षको सुरुवातका दिन महिलाले लगाएको तागा आगामी कार्तिक महिनाको 6 गते विधिपूर्वक पूजाआजा गरी विसर्जन गर्ने चलन रहेको संस्कृति सम्बन्धी जानकार पूर्ण सिंह कठायतले जानकारी दिनुभएको छ। नयाँ संविधानले स्वास्थ्यलाई आधारभूत अधिकारको रूपमा व्यवस्था गरेसँगै नेपाल स्वास्थ्य क्षेत्रमा क्रमिक सुधारको बाटोमा अघि बढिरहेको थियो। अघिल्लो वर्षको नीति तथा कार्यक्रममा प्रत्येक स्थानीय निकायमा 5 देखि 15 बेडको अस्पताल स्थापनाको कार्यक्रम समावेश गरिएको थियो। सर्ने तथा नसर्ने रोगको उपचार तथा रोकथामका कार्यक्रम साथै प्रदेशमा विशिष्ट अस्पताल निर्माण लगायतका योजना लागू गर्ने प्रक्रिया सुरु भएको थियो। गत वर्षको अन्तिम समयमा विश्वभरि फैलिएको कोभिड-19 महामारीको प्रभाव नेपालमा पनि पर्यो। कोरोना महामारी व्यवस्थापन नेपालका लागि चुनौती बनेर देखियो। सुरुका दिनमा महामारी व्यवस्थापनको तयारी सरकार सामु चुनौतीपूर्ण थियो। कोभिड-19 विरुद्धको खोप कार्यक्रमका संयोजक डाक्टर श्यामराज उप्रेतीका अनुसार नेपालमा कुनै पनि प्रकोप व्यवस्थापनको बारेमा योजना बने पनि तयारी नहुनुको परिणाम गत वर्ष सरकारले झेल्नु पर्यो। कोभिड महामारी सुरु हुने बित्तिकैको समयमा यसको परीक्षण गर्न देशका कुनै पनि निकायका आधुनिक प्रयोगशाला थिएन।
सरकारले 5 जिल्लामा आज पनि सार्वजनिक बिदा दिने भएको छ। सिरुवा पवानी पर्वको उपलक्ष्यमा 5 जिल्लामा बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले हिजो एक सूचना जारी गर्दै झापा, मोरङ, सुनसरी, सिराहा र सप्तरीमा सार्वजनिक बिदा दिएको निर्णय गरेको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। कोरोना संक्रमण तीव्र भएपछि भारतमा कक्षा 10 को परीक्षा रद्द गरिएको छ भने 12 कक्षाको परीक्षा स्थगित गरिएको छ। शिक्षा मन्त्री रमेश पोखरियाल निशंकले सामाजिक सञ्जाल मार्फत कक्षा 10 को नतिजा आन्तरिक मूल्याङ्कन मार्फत गरिने र त्यसका लागि केन्द्रीय माध्यमिक शिक्षा बोर्डले मापदण्ड तयार पार्ने जानकारी दिएका छन्। यस्तै कक्षा 12 को परीक्षा तत्कालका लागि स्थगित गरिएको छ। त्यसको विषयमा पछि थप निर्णय गरिने उनको भनाइ छ। मन्त्री पोखरियालले यस विषयमा जुन 1 तारिखमा बस्ने बैठकले समीक्षा गर्ने पनि बताएका छन्। अब खेल र खेलाडीका खबर। नयाँ वर्षको अवसरमा पोखरामा आयोजना गरिएको मेयर साइकल दौड प्रतियोगितामा वालिङ नगरपालिका प्रमुख दिलीप विक्रम खाँड प्रथम भएका छन्। उनले 4 किलोमिटर दूरीलाई 15 मिनेट 31.53 सेकेन्डमा पूरा गर्दै प्रथम पुरस्कार जित्न सफल भए। बुधबार बिहान पोखरा 6 हल्लानचोकबाट सुरु भएको दौड पोखरा सभागृहमा पुगेर टुङ्गिएको थियो। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले नागरिक दैनिकमा छापिएको जनस्वास्थ्य मापदण्डमा कडाई शीर्षकको सम्पादकीयलाई समेटेका छौं। विज्ञले नेपालमा पनि कोरोना संक्रमणको दोस्रो लहर आएको रूपमा व्याख्या गरेका छन् भने त्यसमा जनस्वास्थ्य मापदण्ड कार्यान्वयन गरिएको लापरवाहीलाई नै मुख्य कारण मानिएको छ। अझ पछिल्लो समय नेपालमा पनि बेलायतमा देखिएको प्रजातिको भाइरस फैलिएको आकलन गरिएको छ, जुन भाइरसको फैलिदो दर र मृत्यु दर यसअघि देखिएको प्रजातिको भन्दा बढी छ। त्यति मात्र होइन, यो प्रजातिले साना बालबालिकालाई समेत उत्तिकै संक्रमित गर्ने बताइएको छ। त्यसो त नेपालमा पछिल्लो समय बालबालिकामा संक्रमण फैलिएबाट पनि यसलाई सहजै अनुमान गर्न सकिन्छ। त्यसैले बालबालिकामा फैलिदो संक्रमण नियन्त्रण गर्न 1 महिनाका लागि विद्यालय बन्द गरी भर्चुअल माध्यमबाट पठन पाठन गर्ने बताइए पनि निजी विद्यालय सञ्चालकहरूको दबावका कारण सरकारले निर्णय गर्न सकेको छैन। अर्कोतिर संक्रमण भयावह रूपमा फैलिँदै गए विगतमा चाहिँ बन्दाबन्दी नै गर्नुपर्ने अवस्था पनि आउन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै सरकार लकडाउन गर्ने पक्षमा नरहेको तर अवस्था भयावह भए त्यो अवस्था पनि आउन सक्ने चेतावनी समेत दिएका छन्। नागरिक दैनिकमै नजिकैको विपत्ति र असफल नेतृत्व शीर्षकमा रमेशनाथ पाण्डेको विचार छापिएको छ। बाक्लिँदै गएको चीन अमेरिका प्रतिस्पर्धा र यस क्रममा तिखारिँदै गएको द्वन्द्व नै आगामी केही दशक अन्तर्राष्ट्रिय सम्बन्धको केन्द्रमा रहनेछ। यसले जोखिमयुक्त बनाउने नेपालको सुरक्षा स्थितिलाई आन्तरिक राजनीतिक मनोमालिन्यले देश हितमा व्यवस्थापन गर्न सक्दैन। अहिले नै दुवै छिमेकीसँगै अमेरिकाको सामरिक स्वार्थ पूर्तिका लागि नेपाल राजनीतिक र कूटनीतिक कुरुक्षेत्र बन्ने खतरा बढिरहेको छ। प्रतिद्वन्दी नेताको लसपसले भारत राजनीतिक संक्रमणको व्यवस्थापनमा भारत, चीन र अमेरिका तानिन थालेका छन्।